दर्शक बृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन शेष। दर्शक बृन्द यति बेला नेपालमा सत्ता समीकरण परिवर्तनको चर्चा चलेसँगै हल्लाखल्ला भएसँगै यति बेला धरानको एउटा विषयवस्तु चर्चामा छ। विशेष गरी धरानका मेयर हर्क साम्पाङ र त्यहाँका स्थानीय सञ्चारकर्मी सञ्जिता धमलाबीचको द्वन्द्व विवाद यति बेला सत्तामा आएको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति धरानका युवा हामीसँग दुर्गा समाल हुनुहुन्छ, उहाँ प्रोफेसर र विश्लेषक समेत हुनुहुन्छ। उहाँसँग हामी यो घटनालाई उहाँले कसरी लिनुभएको छ, के कारणले को दोषी हो भन्ने विषयमा उहाँको धारणा स्पष्ट रूपले लिनेछौँ। विशेष गरी धरानका जनताले यो विवादलाई कसरी हेरेको छ यही विषयमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। तपाईँ धरानको जनता होइन त? अब धरानमा यति बेला मेयर हर्क साम्पाङ र सञ्चारकर्मी सञ्चिता धमलाबीचको विवाद यति बेला एकदमै चर्चामा छ, तपाईँहरू जस्ता धरानका जनताले यो घटनालाई कसरी हेर्नु भएको छ? यो अलिकति दुःखदायी छ किनभने धरान एउटा पुरानो सहर, सभ्य सहर चाहिँ तपाईँको युकेसँग जोडिएको सहर होइन, त्यस कारण यो सभ्यताको सहर भनेर हामीले चिनिराखेका छौँ र यद्यपि पनि त्यस्तो छ। तर पछिल्लो समय विभिन्न कारणले गर्दाखेरि धरान अहिले आक्रान्त छ, धरानमा विभिन्न खालका इस्युहरू आइराखेका छन्। कतिपय जायज इस्यु छन् भने कतिपय कुरालाई चाहिँ हामीले डाइजेस्ट गर्न सक्दैनौँ, हजम गर्न सक्दैनौँ, किनभने त्यस्ता खालका विषयहरू चाहिँ बाहिर आउनु हुँदैन थियो, छताछुलो हुनु हुँदैन थियो, त्यसलाई चाहिँ भित्रभित्रै कन्फ्लिक्टहरू हुन्छन्। बिना कन्फ्लिक्ट चाहिँ तपाईँको एउटा घर पनि चल्दैन, तर त्यो कन्फ्लिक्टलाई पनि चाहिँ तपाईँको म्यानेज गरेर लानु पर्थ्यो, तर म्यानेज भइराखेको अवस्था छैन। कतिपय मानिसहरूले चाहिँ तपाईँको अहिले नयाँ स्वतन्त्र उम्मेदवारहरू आइसके पछाडि चाहिँ विभिन्न तरिकाले प्रहारहरू गरिरहेका छन्, उसलाई कसरी चाहिँ तपाईँको नङ्ग्याउने र उसलाई कसरी तल झार्ने भन्ने खालको एक खालको टसल पनि परिरहेको छ, हामी त्यो देखिरहेका छौँ। अब यसमा चाहिँ अलिकति बुद्धिमत्तापूर्ण तरिकाले ती कन्फ्लिक्टहरूलाई चाहिँ म्यानेज गरेर लग्यो भने सबै कुराहरू चाहिँ साम्य भएर जान्छ। तर जस्तो कि दुर्गा सर, मैले यसमा तपाईँलाई अलिकति रोकेर मैले सोधेँ, जस्तो कि यो विवादमा जो सञ्चिता धमाला र हर्क साम्पाङको कार्यालयमा जुन भेटघाट पश्चात त्यो विवाद भयो, यसमा चाहिँ को दोषी देख्नुहुन्छ? अब यहाँ चाहिँ धेरैजना चाहिँ हर्क साम्पाङको विरुद्धमा पनि बोलिराखेका छन्, विशेष गरी सञ्चारकर्मसँग जोडिएका सङ्घ संस्था, प्रेस सेन्टर नेपाल, समाजवादी प्रेस सङ्गठन लगायत विभिन्न सङ्घ संस्थाहरूले त विज्ञप्ति नै सार्वजनिक गरिसकेको छ होइन, प्रेस स्वतन्त्रतामाथि हमला भयो भनेर, किनभने एउटा कार्यालयमा आफ्नो मत राख्न गएको, कुराकानी गर्न गएको एउटा सञ्चारकर्मीमाथि अभद्र व्यवहार भयो भन्ने किसिमका कुराहरू पनि आइरहेको छ भने धेरैजनाले त्यो सञ्चिता धमला जो सञ्चारकर्मी हुनुहुन्छ उहाँले पनि आफ्नो मर्यादा, आफ्नो भाषिक मर्यादालाई अथवा आफ्नो जुन व्यक्तित्वलाई उहाँले सम्हाल्न सक्नु भएन, एउटा मेयरको पदप्रतिको सम्मानलाई गुमाएर अपमान गर्नुभयो भन्ने किसिमका आरोपहरू पनि लागिरहेछ। यसमा कसको कमी कमजोरी हो तपाईँलाई के लाग्छ? अब धरानको उपमहानगरपालिकाको जुन अफिस छ, कार्यकक्ष छ, त्यो भनेको सबै जनताको हो, त्यहाँ बसिसके पछाडि धेरै कुराहरूमा संयमित हुनुपर्छ, किनभने त्यहाँ पागलले पनि आएर जेसुकै भन्न सक्छ, ठिकै खालका मान्छेहरूले पनि तपाईँको जे पनि भन्न सक्छ। त्यस कारण अब यहाँ के हो त भन्दाखेरि जस्तो सुकै मान्छे आए पनि त्यसलाई चाहिँ अलिकति ट्याक्टफुल तरिकाले चाहिँ ट्याकल गर्नुपर्छ, त्यो अलिकति देखिएको छैन साम्पाङको, त्यसमा चाहिँ सुधार्नुपर्छ जस्तो मलाई लागिरहेको छ। यो मैले हिजोदेखि पनि भनिरहेको कुरा हो। यसमा हर्क साम्पाङको कमजोरी, हर्क साम्पाङको अलिकति कमजोरी देखिएको छ। मैले भनिगएँ नि एउटा सर्वसाधारण भनेको जुनसुकै प्रकारको हुन्छ, तर उहाँ त एउटा जिम्मेवार व्यक्ति हो नि त, जिम्मेवार व्यक्तिले चाहिँ तपाईँको त्यही जिम्मेवारी ढङ्गले चाहिँ तपाईँको त्यस्ता कुराहरूलाई चाहिँ साम्य बनाउने, समाधान गर्ने ती निकायहरू छन्, त्यो निकायले गर्ने कुराहरू, उहाँले त्यस्तो कुराहरूमा चासो दिने होइन। त्यहाँ त अरू पनि कर्मचारी होला नि त, ती कर्मचारीहरूको चाहिँ काम के, सबै काममा उहाँ लाग्ने, अनि चाहिँ तपाईँको त्यो नगरपालिकामा कसैले कम्प्लेन गरेको छ भने के हर्क साम्पाङले मात्रै त्यसको समाधान गर्ने हो त, त्यसो त होइन होला। त्यहाँ अरू पनि जिम्मेवार पदाधिकारीहरू हुन्छ होला, उहाँलाई चाहिँ तपाईँको त्यो जिम्मेवारी दिएर त्यो कुरालाई सल्टाउने कुराहरू हुनसक्छ होइन, त्यसरी पनि त जान सकिन्छ नि त। त्यस कारण त्यसो नगरिकन आफै हरेक चिज चाहिँ तपाईँको अगाडि बढेर कामहरू गर्दाखेरि राम्रो हुने कुरा पनि नराम्रो देखिएको छ, मैले देखिरहेको छु। र दोस्रो कुरो, सञ्चिताले जसरी चाहिँ तपाईँको प्रस्तुत गरिन्, उनको पनि के गल्ती छ त भन्दाखेरि हुँदै नभएको कुरो चाहिँ तपाईँको हावादारी तरिकाले कुरा गरिरहेछन्, त्यसरी कुरा गर्नु हुँदैन थियो। यसको प्रमाणहरू छैन, यसको प्रमाण छैन। एउटा कुरो कस्तो भने हाइपोथेटिकली कुरा गर्दाखेरि त हरेकको मानहानि हुन्छ, हरेकलाई रिस उठ्ने कुराहरू हुन्छ होइन र,
त्यहाँ उनको चाहिँ गलत देखिरहेछ र कार्यकक्षमा गइसके पछाडि त्यसरी तत्र मम गर्ने होइन, एक त सञ्चिताले पनि होइन, होइन आफ्ना कुराहरू जस्टिफाई गर्ने, एउटा के भने यो आफूलाई पपुलरिटी कमाउनु छ भने त्यो ढङ्गले होइन, म कहाँ कमाउनु खोजेकी हुन् त उनले, त्यो एक खालको देखिन्छ, म कहाँ र कसरी उभिएर बोलिरहेको छु, मैले कस्ता अभिव्यक्ति दिनुपर्छ, कुन ठाउँमा मैले कसरी मान्छेलाई अप्रोच गर्नुपर्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि, त्यो देखिँदैन दुवैमा। उहाँहरूको के देखिन्छ त भन्दाखेरि तत्र म गरे जस्तो देखिन्छ र चाहिँ सार्वजनिक रूपमा चाहिँ एकले अर्कालाई नङ्ग्याउने, एकले अर्कालाई चाहिँ तपाईँको खैरो खन्ने र धमिल्याउने काम, बेजेती गर्ने काम भएको छ। त्यसले गर्दाखेरि दुवैतर्फ चाहिँ चिडिएको अवस्था छ, एकले अर्कालाई चाहिँ तपाईँको म ठिक हुँ त गलत हो भन्ने तरिकाले जुन गयो यो विषय, त्यसैले चाहिँ समस्या ल्याइराखेको छ। त्यसकारण अब लिडर को हो त, अथवा जिम्मेवार व्यक्ति को हो, जिम्मेवार भएका व्यक्तिले चाहिँ अलिक बढी जिम्मेवारी यस्ता कुराहरूमा लिनुपर्छ होइन। सबै कन्फ्लिक्टहरू, सबै समस्याहरू चाहिँ तपाईँको एउटै ढङ्गले चाहिँ समाधान हुँदैन, त्यहाँ डिप्लोमेटिक तरिकाहरू हुन्छ, त्यहाँ कानुनी रूपमा हुन्छ, त्यहाँ चाहिँ तपाईँको समन्वय तरिकाले हुन्छ, त्यहाँ चाहिँ अब भर्खर साम्पाङले जान्नु भएको थिएन होला, उहाँ पनि त बुद्धिजीवी हो, सुन्नु न, अब अभियानबाट जितेर चुनाव जितेर आएको जनप्रतिनिधि, सञ्चिताले के भनिरहेछन् भने बहिनी के हो तिमीले त यस्तो कुराहरू गरेको रहेछौ के हो भनेर चाहिँ मलाई राम्रो तरिकाले सोधेको, प्रमाण प्रमाण देऊ, उनको त्यही त हो प्रमाण नहुनु एउटा कुरा भयो, तर हर्क साम्पाङले जुन तरिकाले चाहिँ बाहिर चाहिँ तपाईँको लेखेर मलाई बेजेती गर्ने काम भयो त्यहाँदेखि म चिडिएँ भन्ने खालको कुरा त स्पष्ट भएको छ नि, त्यहाँबाट बुझ्नु पऱ्यो नि त्यो के भने त्यो कार्यपालिका, त्यही त यो कुरा पनि त बहसयोग्य विषय भन्यो नि त। हर्क साम्पाङको चाहिँ के शैली देखियो भने उनी चाहिँ जे कुरा पनि फेसबुकमा लेखिहाल्ने होइन, अब सम्बन्धित निकायलाई पठाउनु पर्ने पत्रहरू फोन कलहरू होला त्यो कुराहरूलाई नगरेर चाहिँ उनले चाहिँ स्टाटसमा लेख्ने किसिमको उनको बानी रहेछ, त्यो हुनाले उनी चिडिन् मेरो मानहानी भयो भन्ने किसिमले उनी आक्रोशित भएर त्यहाँ प्रस्तुत भइन् होइन, एक हिसाबले त्यो पनि जायज होला होइन। अब हर्क साम्पाङको यो शैलीलाई चाहिँ के भन्नुहुन्छ त, जुन अब जस्तो कि हिजो भर्खरै पनि उहाँले महानगरको उसमा सञ्जिता धमलालाई कारवाहीको निम्ति भन्दै एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, जुन विज्ञप्ति चाहिँ पत्र मार्फत हुलाक मार्फत अथवा कोही प्रतिनिधि मार्फत लगेर सिडिओ कार्यालयमा बुझाउनु पर्ने पत्र चाहिँ उनले फेसबुकमा हालेर उर्दी जारी गर्नुभएको छ, यो पनि एउटा विवादित बनिराखेको अवस्था छ। एउटा लिडरमा के हुनुपर्छ भने धैर्यता पनि हुनुपर्छ, कतिपय कुराहरू चाहिँ समयले पनि त्यसको समाधान निकाल्छ, हरेक चिज चाहिँ एकैचोटि समाधान निस्किँदैन। यहाँ के देखिन्छ त भन्दाखेरि त्यो समस्या आयो, त्यो समस्या आइसके पछाडि चाहिँ यसको चाहिँ आजका भोलि समाधान गरिहाल्ने, म आफू चाहिँ चोको त्यसरी एउटा कुरो, मान्छेले चाहिँ तपाईँको प्रश्न सोद्धाखेरि चाहिँ त्यो प्रश्नलाई चाहिँ गहन तरिकाले ग्रहण गर्न सिक्नु पनि पर्यो र त्यसलाई चाहिँ तपाईँको वेट एन्ड सी, तुरुन्तै त्यसको चाहिँ तपाईँको उत्तर दिइहाल्ने होइन, पर्खेर हेर्नु पर्यो, स्टाटस लेखिहाल्ने होइन नि, त्यो त कस्तो भने धारा पँदेरोमा झगडा गरे जस्तो भयो नि त। यो अहिलेको जुन विवाद छ यसमा यसरी भन्दा पनि भयो तपाईँको आशयलाई मैले यसरी बुझेँ, जति सञ्जिता धमलाको दोष छ त्यति नै यो विवाद हुनुमा हर्क साम्पाङको पनि, हर्क साम्पाङको दोष छ किनभने ऊ त अझ जिम्मेवार व्यक्ति हो नि, उहाँले आफूलाई भनिरहनु भएको छ म त यहाँको नगर पिता हो, नगर पिताले गर्ने व्यवहार पनि र बोली वचन पनि सुधार गर्नु पर्यो नि, काममा निष्ठामा उहाँको कहीँ कतै प्रश्न गर्ने ठाउँ छैन, तर प्रस्तुतिकरण मात्रै भएन, नमुना हुनु भएको छ नि काममा, न नेपालको नमुना मात्रै होइन, उहाँले धेरै नाम कमाउनु भएको छ तर बदनामी पनि उत्तिकै कमाइराख्नु भएको छ, बदनामी पनि छ र उहाँको, अनि बदनामी भएन त यो होइन, त्यसरी होइन, तपाईँको त्यो नगरपालिकालाई चलाउनुको निम्ति चाहिँ थोरै डिप्लोमेटिक तरिकाले जानुपर्छ, किनभने हामीले काम फत्ते गर्ने हो, आफ्नो योजनाहरू आफ्ना काम कारबाहीलाई चाहिँ अगाडि बढाउने हो, त्यसको निम्ति चाहिँ तपाईँको कुन व्यक्ति कहाँ फिट हुन्छ त्यसलाई फिट गर्दै लाने हो र आफू पनि अगाडि बढ्ने हो, हरेक काममा आफै मात्रै अगाडि बढेर चाहिँ तपाईँको त्यो नगरपालिका त्यसरी चल्दैन। जस्तो कि यति बेला सञ्जिता धमलाप्रति जनताहरू आक्रोशित भएका छन्, तपाईँले पनि थाहा पाइसक्नु भएको होला, उनले समग्र पहाडबाट झरेर धरानमा बसोबास गर्ने दिदीबहिनीहरूमाथि औँला उठाउनु भएछ, पहाडबाट यहाँ बस्न आउनेहरूले चाहिँ यौन धन्दा चलाए, यौन क्रियाकलाप बढ्यो धरानमा भन्ने किसिमको आरोप लगाउनु भएको भएछ, तपाईँ त धरानको बासिन्दा, यसमा कतिको सत्यता छ? धेरैजना स्थानीयहरू त दिदीबहिनीहरू त सञ्जिता धमलालाई कारवाहीको माग गर्दै हिजो प्रहरी चौकी नै घेराउ गर्न पुग्नु भएको थियो, ठुलो आन्दोलन भइराखेको छ, तपाईँ धराने जनता भएको नाताले चाहिँ यसलाई कसरी हेर्नु भएको छ, के छ त्यहाँको अवस्था? अब कहीँ कतै त्यस्तो भएको रहेछ भने त्यो गलत काम भयो, त्यसलाई शुद्धिकरण गर्नुपर्छ, तर चाहिँ कुनै एउटा वर्गलाई अथवा कुनै एउटा क्षेत्रलाई
तोकेर यो क्षेत्रको मान्छे चाहिँ गलत हो अथवा चाहिँ बिग्रेका हुन् भनेर यसरी चाहिँ तपाईँको इन्डिकेट जम्मा गरिन् नि, त्यहाँ उनको ठुलो गल्ती छ। यो त गम्भीर आरोप हो। पहाडबाट झरेर धरानमा बसोबास गर्न आउने जति सबैमाथि औँला उठ्यो यति बेला, अविश्वासको बाटो बन्यो। यो त गम्भीर आरोप हो यस्तो किसिमको। त्यसैले चाहिँ तपाईँको धरान कन्फ्लिक्ट भइरहेको छ। मैले भनिरहेको छु एउटा कुरा, नगरपिताले गर्नुपर्ने व्यवहार नगरपिताको जस्तो छैन, एउटा पत्रकारले गर्ने व्यवहार पत्रकारको जस्तो छैन। अहिले खराब बन्दै गइरहेको अवस्था छ, किनभने पत्रकारले पनि कुन विषयवस्तुलाई चाहिँ कसरी भन्ने त्यो कानुनी बाटो मिल्छ कि मिल्दैन, त्यो सामाजिक रूपमा ठिक छ कि छैन, होइन कसैको मानहानि हुन्छ कि हुँदैन, त्यो ढङ्गले चाहिँ बोल्नुपर्ने हुन्छ। भनेपछि सञ्जिता धमालालाई पत्रकारिताको सानो ज्ञान पनि रहेछ, पत्रकारिताको प पनि थाहा रहेनछ, त्यो ढङ्गले होइन नि त, होइन। भोलि गएर चाहिँ तपाईँको त्यो पाहाडबाट झरेका सबै मान्छेहरू चाहिँ एकजुट भएर चाहिँ उनलाई चाहिँ बाटोमा नराम्रो काम गरे, एकजुट भइसके त त्यही त यहाँ कारवाहीको निम्ति प्रहरी चौकी घेराउ गरिसकेको छ। त्यहाँका सचेत धरानी दिदीबहिनीहरूले त्यहाँनिर उजुरी दर्ता गरिसकेको अवस्था छ। हामीमाथि औँला उठ्यो, प्रश्न उठ्यो, हाम्रो चरित्रमाथि हामीलाई यौनकर्मी बनाइयो, आरोप लगाइयो भन्ने किसिमका आरोप लिएर उहाँहरू त प्रहरी चौकीमा पुगिसक्नु भएको छ, होइन, त्यहाँ प्रहरी चौकी घेराउको कामहरू गरिराख्नु भएको छ। अब यसमा कस्तो हो त भन्दाखेरि दुवैतर्फले अब झुक्ने बेला आयो। यो तपाईँको अझ उत्कर्षमा पुग्यो भने ज्यान पनि तलमाथि हुनसक्छ, किनभने यहाँ त अब सञ्चिताको पनि हुनसक्छ र चाहिँ तपाईँको पहाडबाट जुन आएका महिलाहरू भनिएको छ उनीहरूको पनि ज्यान तलमाथि हुनसक्छ, किनभने त इमेजमाथि उहाँहरूको इज्जतमाथि दाग लगाइएको छ, किन उहाँहरूको ज्यानमाथि यस्तो छ। किन भन्दा यो जब झडप परिसके पछाडि नि यो कसको ज्यान रहन्छ कसको ज्यान रहँदैन भन्ने कुराहरू होइन, झडप हुने अवस्था देख्नु भएको छ, झडप हुने अवस्था देखियो त हजुर, किनभने नाराबाजी गर्नु भनेको होइन, यसलाई चाहिँ कारवाही गर कारवाही गर भन्नु। यहाँ त दुवैतर्फ के हुँदा अब तल झर्ने बेला भयो, यसरी तातिएर चाहिँ तपाईँको अब चाहिँ तपाईँको समस्या समाधान हुँदैन, किनभने सञ्जिताले पनि गलत गरेकी छिन् र चाहिँ तपाईँको चाहिँ हर्कजीबाट पनि केही न केही गल्ती भएको छ, यसमा दुवैतर्फ गल्ती भएको छ है। मै हो 100% भनेर भन्न मिल्दैन कि, किनभने नगरपिताले चाहिँ बिस्तारी शालीन तरिकाले राम्रो मुखले बिस्तारी भनेको भयो भने त्यो कुरालाई स्वीकार गरेको भए त भइहाल्थ्यो, हामीले त के हो भन्दा स्वीकार गराउने नै हो। जस्तो कि यति बेला हर्क साम्पाङको धेरैजना आलोचकहरूले चाहिँ के भन्न आलोचना गरिराखेका छन् भने, यो द्वन्द्व जुन भयो दिदीबहिनीहरूलाई उचालेर सञ्जिता धमलामाथि चाहिँ प्रहार गर्न लगाइयो, यो चाहिँ हर्क साम्पाङले जानाजान गरे भन्ने किसिमको आरोपहरू पनि लगाइयो। सञ्जिता धमलाले पनि त्यो कुराहरूलाई चाहिँ आफ्नो फेसबुक स्ट्याटस मात्र मार्फत लेखिरहेकी छन्। उनले के भनेकी छन् भने एउटा स्ट्याटसमा, अब धरानमा हर्क साम्पाङको आफ्नै साली कुन उहाँले के नाम लेख्नु भएको छ, यो व्यक्ति चाहिँ धरानको एउटा नगरपालिकाको कर्मचारी हुन्, उनी मेरो विरुद्धमा आन्दोलन गर्दै हिँड्दा पनि नगरपालिकाले चाहिँ तलब दिन मिल्ने हो भन्ने किसिमका प्रश्नहरू उठाएका छन्। जति पनि मेरो विरुद्धमा अहिले प्रहरी चौकीमा गएकाहरू छन् सबै हर्क साम्पाङले आफैले पठाएका दिदीबहिनीहरू हुन्, यस्तो पनि मिल्छ आफैलाई जय जयकार गर्न नि मिल्छ भन्ने किसिमको प्रश्न उनले उठाइरहेकी छन्। के भन्नुहुन्छ कस्तो भन्दाखेरि, दुवैतर्फ केटाकेटी पनि देखिन्छ, दुईवटा केटाकेटीहरू झगडा गऱ्यो भने नि उनीहरूले आफूलाई कहिले पनि मैले गल्ती गरेँ भनेर भन्दैन। तपाईँ सोध्नुहोस् दुईवटा बच्चाहरू झगडा गऱ्यो भने मैले गल्ती गरेँ भनेर कुनै पनि बच्चाले भन्दैन। यहाँ यस्तै देखिएको छ, सञ्जिताले पनि मैले आफूले गरेको गल्ती उनले देखेकी छैनन्, खालि अरूले मात्रै गरेको गल्ती देखेकी छिन्, यसले गर्दाखेरि विवाद बढेको छ है। अर्को कुरा, हर्क साम्पाङले पनि के भने मैले गल्ती गरेको छैन भनेर उनी पनि लागि परेका छन्। अब घमण्ड दुवैमा, यो दुवैमा घमण्ड भनेको चाहिँ केटाकेटीमा हुन्छ नि, एउटा फलेको हाँगो त झुक्छ नि, त्यो देखिएन क्या, त्यो देखिएन, त्यस कारण फलेको हाँगो झुक्ने तरिकाले जाने फल लागे। अब सञ्जिताले पनि म पत्रकारी हुँ निकै राम्रै पढेको र इङ्ग्लिस पनि राम्रै तरिकाले भनेकी छिन्, अब त्यही इङ्ग्लिसबाट पनि देखियो होइन, अब त्यो इङ्ग्लिसको ग्रामर मिलेको छ कि छैन होइन, सायद मलाई छ हाम्रो दर्शकहरूले पनि चाहिँ त्यो कुरालाई चाहिँ छुट्याउनु होला। तर के देखिन्छ त भन्दाखेरि, एउटा बौद्धिक व्यक्तिले झुक्न पनि जान्नुपर्छ। यहाँ झुक्ने बित्तिकै सिद्धियो, हिजो भन्यो कन्फ्लिक्ट भयो झै झगडा भयो सिद्धियो, झगडा नहुने होइन, प्रत्येक घरमा झगडा हुन्छ तर त्यसको समाधान पनि छ। त्यस कारण अहिले आरोप र प्रत्यारोप, आफूले
चाहिँ तपाईँको अरूलाई आरोप लगाएर आफू चाहिँ शुद्ध हुँ, म चाहिँ ठिक हुँ भन्ने जुन खालको क्लेम छ, यो क्लेम भनेको केटाकेटीले गर्ने क्लेम हो। यति बेला धेरैजनाले के भन्दैछन् भने नि सर, हर्क साम्पाङलाई असफल बनाउनको निम्ति चाहिँ सञ्चिता धमलालाई चाहिँ कसैले परिचालन गर्यो भन्ने किसिमको आरोप लगाइराखिएको अवस्था छ, होइन? विशेष गरी एमालेका व्यक्तिहरूले परिचालन गर्यो कि भन्ने आरोपहरू पनि छ, र यति बेला धरानको विकास प्रभावित बनेको अवस्था पनि छ। यो तपाईँले पनि देखिराख्नु भएको छ, कार्यपालिकाको बैठकहरू बस्न सकिराखेको छैन, बजेट विनियोजनको कामहरू हुन सकिराखेको अवस्था छैन। अब यो अवस्थामा आफ्ना विवादहरू मिलाउनु पर्ने हर्क साम्पाङ चाहिँ कोही सञ्चारकर्मीको झमेलामा झुलिराख्नु भएको छ, उहाँलाई असफल बनाउनको निम्ति एकजना सञ्चारकर्मीलाई चाहिँ कसैले चाहिँ नियोजित रूपमा पठाइयो भन्न पनि भन्छन्, यो सम्भावना छ यसमा के? एकदम यो सुरुदेखि नै चाहिँ स्वतन्त्रलाई प्रहार गरिरहेका छन्। सञ्चिता धमलाले स्वतन्त्र भएको भएर प्रभाव प्रहार गरेकै हुन् त? सञ्चिता धमला त एउटा प्रतिनिधि पात्र मात्रै हुन्, जस्तै काठमाडौँको बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूलाई चाहिँ प्रहार गरिरहेका छन्। किनभने यो समाजमा द्वन्द्व त जहिले भइरहन्छ हेर्नुहोस्, र त्यो द्वन्द्वलाई पनि समाधान गर्दै अगाडि बढ्नुपर्ने कुरामा हर्क साम्पाङले चाहिँ अब मुडे बल गरेर होइन, ट्याक्टफुल तरिकाले चाहिँ तपाईँको सबैको साथ लिएर चाहिँ तपाईँको त्यहाँ काम देखाउनु पर्यो। मुडे बलले चाहिँ तपाईँको समाज अगाडि बढ्दैन भनेर त मैले अरू भिडियोहरूमा पनि भनेको छु नि, तर आजसम्म त्यो देखिँदैन। हेर्नुहोस्, टेबल टोक्ने चाहिँ तपाईँको जे पायो त्यही चाहिँ भनिरहेको अवस्थाहरू पनि छ, किन त्यहाँ बिस्तारी बोलेर पनि समाधान गर्न सकिन्छ। चर्को बोल्ने ठाउँहरू हुन्छन्, कहाँ चर्को बोल्नुपर्ने र कहाँ चाहिँ तपाईँको मधुर तरिकाले बोल्नु, कहाँ चाहिँ मायालु तरिकाले बोल्नुपर्ने हो, कहाँनिर ट्याक्सफुल तरिकाले बोल्नुपर्ने हो, त त्यो कुरा चाहिँ लिडरले जान्नुपर्छ। त्यो त्यही जान्नु भएन, त्यही जान्नु भएन। अब त्यो घमण्डवाला उहाँलाई उहाँका चाहिँ तपाईँको शुभचिन्तकहरूले चाहिँ अहिले यो कुरा सुनिरहनु भयो होला, उहाँले त्यो कुरा सुधार गर्नुपर्छ। किनभने हामी त उहाँलाई चाहिँ एउटा नगरपिता होइन, यो देशको प्रधानमन्त्री बनुन् भन्ने चाहन्छौँ त, अनि हामीले भनेका कुरा चाहिँ के होइन भन्ने, उहाँ देशको प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन। अब भयो के हो यतिकै अवस्थामा त म देख्दिनँ, किनभने समाजले माया गरेका छन् नि त, जनताले माया गरेर त भएन नि। यहाँ चाहिँ समाजमा त पोलिटिक्स हुन्छ नि, हजुर, यहाँ चाहिँ तपाईँको पोलिटिक्स हुन्छ। जस्तो पोलिटिक्स भनेको चाहिँ तपाईँको अब यहाँ त धेरै मान्छेले चाहिँ मन पराउनु पर्ने हुन्छ, एकाध व्यक्ति दुई चारजना व्यक्तिले चाहिँ तपाईँको उहाँको कामलाई मन पराएर त भएन, हजुर। त्यस कारण यो कुरामा करेक्सन हुनु पर्यो, सबैको नगरपिता बन्न सक्नु पर्यो, सबैको चाहिँ नेता बन्न सक्नु पर्यो। देशभरि चाहिँ हरेक समुदायहरू छन्, जाति छन्, धर्मका व्यक्तिहरू छन्, सबैको हुन सक्नु पर्यो नि। बोली वचन र व्यवहार त्यस्तो देखाउनु पर्यो, उहाँले त्यही देखाउन सक्नु भएन, सानो पेरिफेरीमा उहाँ घुमिराख्नु भएको छ। आज सञ्चिता धमला एउटा प्रतिनिधि पात्र मात्रै हुन्, त्यस्ता खालका व्यक्तिहरू त तपाईँको फेरि पनि प्रहार गर्न आउँछन् र ठोकिन आउँछन्। पहिले एकजना चाहिँ तपाईँको अधिकारीजी आउनु भयो होइन, श्रीनिवास आचार्य, अनि त्यो होइन श्रीवास्तव अर्को भयो, त्यो होइन अर्को अध्यक्ष जुन अधिकारी के अधिकारी भन्ने थियो उता चाहिँ तपाईँको माथि चाहिँ तपाईँको त्यो पहिलेको वडा अध्यक्ष उहाँ पनि ठोकिनु भयो, अनि चाहिँ भोला खाने चाहिँ तपाईँको वडा अध्यक्ष पनि ठोकिरहनु भएको छ, भनेपछि एकपछि अर्को ठोकिरहनु भएको छ। त्यस कारणले आफू पावरमा गइसके पछाडि त सिध्यो त उहाँको जित भइसक्यो, अब हरेक ठाउँमा जित्नुपर्छ भन्ने छैन नि, उहाँले त अब परदेशमा जित्नुपर्छ, यो देशको नेता बन्नुपर्छ त्यतातिर लाग्ने हो कि। अब नगरपालिकामा जितेर चाहिँ नगर प्रमुख भएर गइसके पछाडि सबैलाई उहाँले जितिसक्नुभयो, अब प्रत्येक व्यक्तिलाई वार्ड अध्यक्षलाई जित्नुपर्ने छैन, सञ्चिता धमलाहरूले जस्तो जित्नु छैन, कुनै एउटा चाहिँ व्यक्तिले चाहिँ तपाईँको भन्यो भने त्यसलाई जित्नु छैन। उहाँले त काम कारबाहीलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कहीँ झुकेर सकिन्छ भने झुक्नु पर्यो, हजुर, होइन, किनभने झुक्न त जान्नु पर्यो नि त, त्यत्तिकै भनेको होइन, फलेको आँगा जहिले पनि झुक्छ भनेर त त्यतिकै भनिएको होइन होला नि, मैले त्यतिकै हावादारी तरिकाले बोलेको छुइनँ, मैले सही तरिकाले बोलेको छु। त्यस कारण यो कुरामा चाहिँ ध्यान दिनुभयो भने हर्क साम्पाङ एउटा धरानको नगरपिता मात्र होइन, यो देशकै एउटा राम्रो नेता बन्न सक्नुहुन्छ, तर उहाँमा करेक्सन
हुनुपर्छ। सञ्चिता धमलाको त कुरै नगरौँ, उहाँ एउटा पत्रकार हो, एउटा चाहिँ तपाईँको सर्वसाधारण हो, उहाँसँग कम्पेयर गर्ने कुरा होइन। जस्तो कि अब तपाईँ हामी कार्यक्रमको अन्तमा पनि छौँ दुर्गा सर, तपाईँ धरानवासी, धरानमा जन्मे हुर्किएको मान्छे, धरानमै बसोबास गर्नुहुन्छ। पछिल्लो समय पहिलाका मेयरहरूले भन्दा अहिलेका मेयर हर्का साम्पाङले गरेको काम कतिको प्रभावकारी छ, कतिको चित्त बुझ्दो छ त्यहाँका स्थानीय जनताहरू, तपाईँहरू जस्ता धरानैहरू कतिको खुसी हुनुहुन्छ उहाँले गर्नुभएको कामबाट? अब जति व्यक्तिले उहाँलाई चाहिँ तपाईँको धरानमा जिताउनु भयो हजुर, उहाँको मन, उहाँहरूको मनलाई चाहिँ जित्ने हो पहिलो कुरा। त्यति मात्रै होइन, अब चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका जनताहरू होलान्, नेकपा एमालेकोहरू होलान्, राष्ट्रिय स्वतन्त्र पार्टीको होला, रासपाको होला, अथवा राप्रपाको होलादेखि लिएर माओवादी सबै खालका जनताहरू चाहिँ त्यहाँ धरानमा छन् र उनीहरूको पनि नगरपिता बन्नको निम्ति चाहिँ अब उहाँले केही न केही एक्सर्साइज गर्न जरुरी छ। त्यो एक्सर्साइज भनेको चाहिँ आफ्नो बानी व्यवहार र बोलीचालीमा सुधार गर्नुपर्छ। उहाँको काममा, उहाँको निष्ठामा कहीँ कतै प्रश्न गर्ने ठाउँ छैन। उहाँलाई कुनै पनि हाम्रो देशको कुनै पनि नेतासँग कम्पेयर गर्न सकिँदैन, उहाँ अत्यन्तै चोखो हुनुहुन्छ। अब हामी हर्क साम्पाङसँग चाहिँ सुनमा सुगन्ध हुँदा कस्तो हुन्छ, हामी त्यो मात्रै चाहिराखेका छौँ। यो मैले आलोचना गर्न खोजेको होइन, हर्क साम्पाङजीले यो कुरा सुन्नुभयो भने अब उहाँले कसरी लिनुहुन्छ त्यो भोलि हामी भेटघाट गर्दा पनि चाहिँ तपाईँको कुराहरू गरौँला। तर मैले भन्न खोजेको कुरा के भने, नगरपिता भनेको चाहिँ अब सर्वश्रेष्ठ भइसक्नुभयो, अब सामान्य व्यक्तिहरूसँग कम्पेयर गरेर तत्त्वमा गरिरहनु जरुरी छैन। उहाँले खालि अगाडि मात्रै हेर्ने हो, पछाडि चाहिँ कसले के गर्छ कसो गर्छ कसले के भनिरहेछ भन्नेतिर होइन, आफ्नो काम कसरी सल्टाउने त्यतातिर मात्रै ध्यान दिने हो। र त्यो ध्यान दिनको निम्ति चाहिँ अब उहाँमा धैर्यता चाहियो, कसैले ढुङ्गा हान्यो भने पनि सहेर अगाडि बढ्नु पऱ्यो, कहीँ कहीँ गान्धीको पनि चाहिँ तपाईँको अनुसरण गर्नु पऱ्यो, कहीँ कहीँ मार्टिन लुथर किङको ह्याबिटमा चाहिँ तपाईँको हुनु पऱ्यो, र कहीँ कहीँ के हुन्छ त भन्दाखेरि हिटलरको जस्तो पनि आवश्यकता पर्छ। कार्यक्रममा अन्तमा सोच्छ जाँदा जाँदै तपाईँ उमेरले सञ्जिता धमला तपाईँको बहिनी जस्तो मान्छे होइन, बहिनीको उमेरको मान्छे, अहिले तपाईँले सञ्जिता धमलालाई केही सन्देश दिनु पऱ्यो भने आजको हाम्रो कार्यक्रमबाट नेट पार्टी मिडिया लगायत धेरैवटा मिडियाले यति बेला तपाईँका आवाजहरूलाई समेटिरहेको छ, के सन्देश दिनुहुन्छ त तपाईँ अहिलेको यो समयमा? सञ्जिता दी, अब तपाईँ एउटा यो देशको राम्रो पत्रकार बन्ने हो भने अब तपाईँले यो घटनाबाट ठुलो पाठ सिक्नुपर्छ। तपाईँले जुनसुकै ठाउँमा बोलेका कुराहरू विवादित छन्, यद्यपि तपाईँको नगरपालिकाको अफिसमा आएर बोलेको इङ्ग्लिस पनि कन्ट्रोभर्सियल बन्यो, त्यो तपाईँले बुझिसक्नु भएको छ, मैले यहाँ अब केही भन्न चाहन्न। दोस्रो कुरो, आफूले बोल्दाखेरि चाहिँ तपाईँको त्यो कानुनी पाटो हेर्न पर्ने हुन्छ। हामीले हावादारी तरिकाले बोल्ने हो भने त मैले जसलाई जे भने पनि भयो नि त, त्यसरी त तपाईँको हरेक ठाउँमा कन्फ्लिक्ट हुन्छ। अनि हामी पत्रकार भनेको त अरूलाई म्यासेज दिने व्यक्ति, अरूलाई सिकाउने व्यक्ति होइन, यसको कानुनी पाटो ठिक छ कि छैन, यसका चाहिँ तपाईँको सामाजिक रूपमा चाहिँ मैले कुनै कसैलाई चाहिँ तपाईँको मानहानी गरिरहेको छु कि, अरूको चाहिँ तपाईँको इज्जतमा चाहिँ दाग लगाउने बोली वचन अथवा त्यो खालको चाहिँ मैले समाचारहरू सम्प्रेषण गर्दैछु कि भन्ने कुरालाई चाहिँ ख्याल गर्न जरुरी छ। यो गर्नु भएन भने मलाई लाग्छ तपाईँको जुन पत्रकारिताको यात्रा अब सायद मलाई लाग्छ पूर्ण विराम लाग्न पनि सक्छ यो घटनाले। हो हस्, समय दिनुभयो, धन्यवाद यो समय समाजको लागि। हस्, धन्यवाद।